गाइस, तपाईहरुको लागि मैले एकदम ठुलो जोखिम लिइरहेको छु है। धेरैजनाले मलाई चाहिँ बिजनेसलाई डिजिटल मार्केटिङबाट कसरी ग्रो गराउने भनेर सोध्दै हुनुहुन्थ्यो। अनि त्यसको लागि चाहिँ मैले एउटा खतरनाक फर्मुला भेट्टाएको छु। तपाईहरुको लागि यत्रो जोखिम लिएर त्यो खतरनाक फर्मुला नै मैले चाहिँ निकाल्न आएको छु। सो त्यो फर्मुला चाहिँ के हो त भन्दाखेरि द CATT फर्मुला। CATT यो फर्मुला याद गर्नुहोस्। यो फर्मुलाको लागि नै मैले ठुलो रिस्क लिइरहेको छु र यो फर्मुलाले नै गरेर मैले आफ्नो बिजनेस, आफ्नो क्लाइन्टको बिजनेसलाई ग्रो गराउन सकेको छु। र तपाईले पनि यो फर्मुला नै युज गरेर आफ्नो र आफ्नो क्लाइन्टको बिजनेसलाई डिजिटल मार्केटिङबाट ग्रो गराउन सक्नुहुन्छ। अब त्यो फर्मुला चाहिँ के हो त्यसको बारेमा म तपाईलाई अहिले एकछिनमा फेरि एक्सप्लेन गर्नेछु। डोन्ट वरी, म सेफली नै आइपुगेँ। अब कुरा गरौँ CATT फर्मुलाको बारेमा। अब तपाईले CATT फर्मुलाको बारेमा बुझ्नु अगाडि एउटा कुरा बुझ्न इम्पोर्टेन्ट छ कि यो CATT फर्मुला युज चाहिँ कता गरिन्छ। अब तपाईलाई एउटा सिनेरियोबाट बुझाउन चाहन्छु। फर एक्जाम्पल, तपाई कुनै प्रोडक्ट वा सर्भिस सेल गरिराख्नु भएको छ भने तपाईले त्यो प्रोडक्ट वा सर्भिसलाई राइट ऑडियन्सको अगाडि पुर्याउन इम्पोर्टेन्ट छ। अब नोट गर्नुस् कि राइट ऑडियन्सको अगाडि पुर्याउन मात्र इम्पोर्टेन्ट हैन, तपाईले त्यो राइट ऑडियन्सलाई कस्टमर बनाउनको लागि बीचमा यो ग्याप देख्नु भएको छ नि, यो ग्यापलाई फुलफिल गर्छ यो CATT फर्मुलाले। दैट मीन्स कुनै पनि एउटा ऑडियन्सलाई कस्टमर बनाउनको लागि हामीले जति पनि स्टेपहरु लिनुपर्ने हुन्छ त्यो स्टेप्स नै म तपाईहरुलाई CATT फर्मुलाबाट कसरी गर्ने त, त्यो राइट ऑडियन्सलाई कस्टमर बनाउन लागि के कुराहरु हामीले गर्नुपर्छ त्यो कुरा चाहिँ CATT फर्मुलाको हेल्पबाट तपाईहरुलाई बुझाउन चाहन्छु। यो फर्मुला हामीहरुले जुनै पनि प्रोडक्ट वा सर्भिसमा युज गर्न सक्छौं, जुनै पनि बिजनेस सेक्टरमा युज गर्न सक्छौं, सिवाय एउटा, त्यो भनेको चाहिँ तपाई कुनै एउटा लो एन्ड प्रोडक्ट बेचिराख्नु भएको छ। दैट मीन्स कुनै चकलेट, श्याम्पू, साबुन बेचिराख्नु भएको छ जुन मान्छेहरुले डे टु डे लाइफमा युज गरिरहेको हुन्छ, जुन प्रोडक्ट चाहिँ छ्यापछ्याप्ती मार्केटमा पसलहरुमा पाइरहेको छ भने त्यसको लागि हामीले यो CATT फर्मुला युज गर्दैनौं। तर त्यो काइन्ड अफ इन्डस्ट्री, त्यो काइन्ड अफ प्रोडक्ट बाहेक हामीहरुले जुनै पनि प्रोडक्टमा यो CATT फ्रेमवर्क नै युज गर्छौं। सो नाउ लेट्स अन्डरस्ट्यान्ड कि यो CATT को मिनिङ चाहिँ के हो त। फर्स्टमा आउँछ C। फर्स्टको C भनेको कन्टेन्ट, सेकेन्डको A भनेको अटेन्सन, T भनेको ट्रस्ट र लास्टको T भनेको ट्रान्ज्याक्सन। अब कुनै पनि बिजनेसले आफ्नो प्रोडक्ट वा सर्भिस सेल गर्नु अगाडि उनीहरुले आइडेन्टिफाई गरेको हुन्छ कि मार्केटमा यो प्रब्लम छ, मार्केटमा यसको डिमान्ड छ, म मार्केटमा यो प्रब्लम सल्भ गर्नको लागि, मार्केटमा यो डिमान्ड फुलफिल गर्नको लागि यो प्रोडक्ट वा सर्भिस सेल गर्छु। त्यो एउटा माइन्डसेट एउटा कुनै पनि बिजनेस ओनरले अगाडि नै बनाइसकेको हुन्छ। सो फर्स्टमा तपाईले बुझ्नुपर्छ कि मार्केटमा प्रब्लम चाहिँ के छ त, मार्केटमा डिजायर के छ त नि जसलाई तपाईले फुलफिल गर्न सक्नुहुन्छ। सो त्यो प्रब्लम, त्यो डिजायरलाई फुलफिल गर्नको लागि हामीहरुले कन्टेन्टको युज गर्छौं। एक टाइम थियो जब हामीहरु ट्रेडिसनल वेमा मार्केटिङ र सेल गर्थ्यौं र अहिले पनि तपाईहरुले याद गर्नुभयो भने त्यो ट्रेडिसनल अप्रोच अहिले पनि तपाईहरुले देख्न सक्नुहुन्छ। दैट मीन्स कि फेसबुक वा गुगलमा आफ्नो प्रोडक्ट एउटा एड बनाएर एउटा त्यसको प्राइसिङ हुन्छ, त्यसमा अफर हुन्छ र बाइ नाउ बाइ नाउ बाइ नाउ, पर्चेज नाउ भनेर चाहिँ र्यापिडली मान्छेहरुलाई चाहिँ पर्चेज गराउन खोजिरहेको हुन्छ र दैट इज अ ट्रेडिसनल अप्रोच जुन हामीले पहिला युज गर्थ्यौं। अहिलेको टाइममा तपाईको ऑडियन्स स्मार्ट भइसकेको छ, तपाई स्मार्ट भइसक्नु भएको छ। सो त्यो बेलामा एभ्री टाइम तपाई सेल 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 मात्रै गर्न खोज्नु भयो भने तपाईको ऑडियन्सले त्यो सामान किन्नु भन्दा पनि तपाईलाई देख्ने बित्तिकै उ पछाडी भाग्न खोज्छ, तपाईलाई देख्ने बित्तिकै उ टाउको लुकाएर भाग्नु पर्ने अवस्था आइसकेको छ मान्छेहरुलाई, किनभने मान्छेहरुले त्यति धेरै एड देख्न थालिसकेको छ र एभ्री टाइम एडले चाहिँ सेल नै गर्न खोजिरहेको हुन्छ। सो हामीहरुले अबको नयाँ अप्रोच युज गर्छौं र त्यो अप्रोच भनेको चाहिँ CATT फर्मुला हो। यो फर्मुला युज गरेर मैले आफ्नो बिजनेसलाई एउटा जेरो लेभलबाट एउटा ठुलो लेभलसम्म मैले ग्रो गर्न सकिरहेको छु एन्ड आई एम स्टिल ग्रोइङ राइट नाउ बिकज अफ युजिङ दिस फर्मुला। अब फर्स्टमा आउँछ कन्टेन्ट। कन्टेन्टले के काम गर्छ त त्यो बुझ्न तपाईले चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो कन्टेन्टको मेन पर्पस के हो त भन्दाखेरि चाहिँ तपाईलाई मैले अघि भनेको थिएँ नि, मार्केटमा कुनै प्रब्लम छ, मार्केटमा कुनै डिजायर छ, मार्केटमा कुनै न कुनै कुराको डिमान्ड छ, त्यसको लागि नै तपाई प्रोडक्ट वा सर्भिस सेल गर्नु भइरहेको छ, त्यसको लागि नै तपाईले एउटा माइन्डसेट बनाउनु भएको छ कि म यो प्रब्लम सल्भ गर्छु, म यो ऑडियन्सलाई हेल्प गर्न चाहन्छु भनेर। सो कन्टेन्टको मेन पर्पस भनेको चाहिँ तपाईको प्रोडक्ट वा सर्भिसले तपाईको ऑडियन्सको बर्निङ प्रब्लमलाई त कम्प्लिटली सल्भ गर्छ, तर तपाईले कन्टेन्टको हेल्पबाट चाहिँ त्यो प्रब्लमलाई कम्प्लिटली सल्भ नगरे पनि अलि
अलि केही हदसम्म चाहिँ सल्भ गर्नुपर्ने हुन्छ कन्टेन्टको हेल्पबाट। सो कन्टेन्ट क्रिएसनको मेन पर्पस भनेको तीनटा हुन्छ। कि तपाईँले आफ्नो कन्टेन्टबाट आफ्नो अडियन्सलाई एजुकेट गर्नु पर्यो, कि त इन्टरटेन गर्नु पर्यो, कि त इन्स्पायर गर्नु पर्यो। तपाईँले कन्टेन्ट क्रिएटर्सहरूलाई फलो गरिराख्नु भएको छ भने बेसी यो तीनटा कुरा नै देख्नुहुन्छ। त्यो क्रिएटरले कि त एजुकेट गरिरहेको छ, कि त इन्टरटेन गरिरहेको छ, कि त इन्स्पायर गरिरहेको छ। सो तपाईँको पर्पस कन्टेन्ट क्रिएसन गर्नुको पर्पस भनेको पनि यो तीनटा हुनुपर्छ, अर एल्स तपाईँले यो तीनटालाई नै इन्क्लुड गराउन सक्नुहुन्छ। द्याट मिन्स तपाईँ कुनै एउटा प्रब्लम सल्भ गरिराख्नु भएको छ, त्यो प्रब्लम सल्भ गर्नको लागि तपाईँले एजुकेट पनि गर्नुहुन्छ, इन्टरटेन पनि गर्नुहुन्छ र इन्स्पायर पनि गर्नुहुन्छ। यो तीनटै वेबाट तपाईँले आफ्नो अडियन्सको प्रब्लम सल्भ गरिराख्नु भएको छ। सो यो तीनटै कुरालाई तपाईँले आफ्नो कन्टेन्ट क्रिएसनमा एड गर्न सक्नुहुन्छ। अब कुरा गरौँ टाइप्स अफ कन्टेन्ट। कन्टेन्टको डिफ्रेन्ट टाइप्स हुन्छ। तपाईँलाई लाग्न सक्ला कि म कन्टेन्ट चाहिँ के बनाऊँ त भनेर। अब म तपाईँलाई भन्छु कि तपाईँले के खालको कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। ओके, फर्स्टमा तपाईँले आफ्नो अडियन्सलाई बुझ्नुहुन्छ। त्यो अडियन्सको के प्रब्लम छ कि, त्यो अडियन्सको केही डिमान्ड छ कि, त्यो अडियन्सको केही डिजायर छ कि, जसलाई तपाईँले सल्भ गर्न सक्नुहुन्छ। एन्ड एट दि एन्ड तपाईँले त्यो डिजायरलाई, त्यो प्रब्लमलाई सल्भ गरेर आफ्नो प्रोडक्टलाई स्ट्राटेजिक वेमा पनि सेल गर्नुहुन्छ। सो द टाइप्स अफ कन्टेन्ट द्याट यु क्यान क्रिएट इन यर कन्टेन्ट मार्केटिङ जर्नी इज ब्लग आर्टिकल्स। तपाईँले कुनै प्रब्लमलाई सल्भ गर्नको लागि, तपाईँले कुनै मान्छेहरूको चाहिँ क्वेरीलाई सल्भ गर्नको लागि चाहिँ ब्लग आर्टिकल्स लेख्न सक्नुहुन्छ। तपाईँले एउटा मिनी कोर्स बनाउन सक्नुहुन्छ, इबुक दिन सक्नुहुन्छ, एजुकेसनल अर इन्फर्मेसनल भिडियोजहरू बनाउन सक्नुहुन्छ, जुन म अहिले तपाईँहरूको लागि बनाइरहेको छु। तपाईँले ट्युटोरियल भिडियोजहरू बनाउन सक्नुहुन्छ। टेस्टिमोनियल्सहरू, तपाईँको प्रोडक्ट वा सर्भिस पर्चेज गरिसकेको मान्छेहरू जसले तपाईँको प्रोडक्ट वा सर्भिस एक्सपिरियन्स गरेको छ, उनीहरूको टेस्टिमोनियल के छ त त्यो पनि दिन सक्नुहुन्छ। तपाईँले लिड म्याग्नेट पनि दिन सक्नुहुन्छ। लिड म्याग्नेट भनेको चाहिँ तपाईँको अडियन्सको कन्ट्याक्ट डिटेल्स, तपाईँको प्रोडक्ट वा सर्भिसमा इन्ट्रेस्टेड मान्छेको कन्ट्याक्ट डिटेल्स जेनेरेट गर्नको लागि हामीहरूले लिड म्याग्नेट बनाउनु पर्ने हुन्छ। त्यो लिड म्याग्नेट भनेको पनि कन्टेन्ट नै हुन्छ, इन फर्म अफ कन्टेन्ट नै हुन्छ। त्यो पनि तपाईँले दिन सक्नुहुन्छ। अर एल्स तपाईँको प्रोडक्ट वा सर्भिसको भिडियोजहरू, तपाईँको प्रोडक्टको चाहिँ लाइक भिडियोजहरू अथवा सर्भिसमा तपाईँले के काम गर्नुहुन्छ त्यसको कुनै भिडियोजहरू बनाएर त्यो टाइप्स अफ कन्टेन्ट तपाईँले दिन सक्नुहुन्छ। अब तपाईँले याद गर्नुभयो भने यो सबै कुरामा कि त हामीहरूले हाम्रो अडियन्सको प्रब्लम सल्भ गर्छौँ, कि त उनीहरूको डिमान्ड र डिजायरलाई फुलफिल गर्छौँ। एनी वे हामीहरूले चाहिँ हाम्रो अडियन्सलाई चाहिँ कन्टेन्टको हेल्पबाट चाहिँ रिच आउट गर्न खोजिरहेको हुन्छौँ। किनभने कन्टेन्टकै लागि अहिले सबैजना मान्छेहरू आफ्नो अटेन्सन प्रोभाइड गरिरहेको छ। कन्टेन्टकै लागि फेसबुक, इन्स्टाग्राम, टिकटक मान्छेहरूले किन चलाउँछ त, सो द्याट त्यहाँबाट उनीहरूले कन्टेन्ट कन्ज्युम गर्न पाओस्। र हामीले हाम्रो बिजनेसमा अटेन्सन लिएर आउँछौँ कन्टेन्टमा अटेन्सन लिएर आउँछौँ र एट दि एन्ड त्यही अटेन्सनलाई चाहिँ मोनिटाइज गर्छ बाई सेलिङ आवर प्रोडक्ट अर सर्भिस। सो दिज आर द टाइप्स अफ कन्टेन्ट द्याट वी क्यान क्रिएट इन आवर बिजनेस। र तपाईँ आफ्नो बिजनेसमा कुन टाइप अफ कन्टेन्ट क्रिएट गर्नुहुन्छ तपाईँले डिसाइड गर्नुहोस्। तर एन्ड गोल भनेको द्याट कन्टेन्ट सुड सल्भ द प्रब्लम, अर त्यो कन्टेन्टले चाहिँ तपाईँको अडियन्सको डिजायर डिमान्ड केहीलाई चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। सो दिज आर द टाइप्स अफ कन्टेन्ट। अर्को भनेको गोल अफ कन्टेन्ट। कन्टेन्टले गर्ने के त नि, सो अघि भनेको जसरी नै तपाईँको कन्टेन्टले कि त प्रब्लम सल्भ गर्नु पर्यो तपाईँको अडियन्सको, कि त तपाईँको प्रोडक्ट वा सर्भिसको बारेमा एजुकेट गर्नु पर्यो। मान्छेहरूलाई तपाईँको प्रोडक्ट वा सर्भिसको बारेमा थाहा नहुन पनि सक्छ, तपाईँको सायद मार्केटमा तपाईँको नयाँ हुन पनि सक्छ। त्यो बेलामा तपाईँले चाहिँ मेरो प्रोडक्टको एड देख्ने बित्तिकै अडियन्सले पर्चेस गर्नुपर्छ त्यो मेन्टालिटी भन्दा पनि म फर्स्टमा एजुकेट गराउँछु। मेरो प्रोडक्ट भनेको चाहिँ आयुर्वेदिक हर्बल सोप हो। यो सोपले चाहिँ एक्ने, पिम्पल्सहरूलाई चाहिँ हटाउँछ। मान्छेले डाइरेक्टली त्यो नकिन्दा पनि सक्छ। त्यो बेलामा हामीले एजुकेट गराउँछौँ यसको फाइदा के छ, बेफाइदा के छ, हाम्रो कस्टमर्सहरूले युज गरेर उनीहरूको स्किनमा के फाइदा दिएको छ त नि, त्यो कन्टेन्ट पनि हामीले क्रिएट गर्न सक्छौँ बाई एजुकेटिङ आवर प्रोडक्ट अर सर्भिस। र अर्को भनेको चाहिँ हामीहरूले उनीहरूलाई डिजायर्ड स्टेटसम्म पुर्याउन हेल्प गर्छौँ। सो त्यो कसरी गर्छौँ त भन्दाखेरि चाहिँ कुनै पनि प्रोडक्ट र सर्भिसको गोल भनेको चाहिँ तपाईँको अडियन्सको एउटा करेन्ट स्टेट हुन्छ र त्यो करेन्ट स्टेटबाट तपाईँको अडियन्सलाई डिजायर्ड स्टेटमा जान मन लागेको हुनसक्छ। सो तपाईँले त्यो अडियन्सलाई करेन्ट स्टेटबाट डिजायर्ड स्टेटमा लिएर जानको लागि के कुराहरू प्रोभाइड गर्न सक्नुहुन्छ त, सो त्यो बेसिसमा तपाईँले कन्टेन्ट क्रिएट गर्नुहुन्छ। सो मेरो अडियन्सको करेन्ट स्टेट भनेको चाहिँ दे वान्ट टु लर्न डिजिटल मार्केटिङ, दे वान्ट टु बी एन एक्सपर्ट इन डिजिटल मार्केटिङ।
र त्यसको लागि मान्छेहरूको डिजायर्ड स्टेट भनेको चाहिँ उनीहरूलाई एक्सपर्ट बन्नुपर्ने छ डिजिटल मार्केटिङको लागि चाहिँ त्यो फिल्डमा चाहिँ। सो त्यसको लागि चाहिँ करेन्ट स्टेटमा उनीहरूलाई केही पनि थाहा छैन र मैले करेन्ट स्टेटमा भएको मेरो अडियन्सलाई चाहिँ उनीहरूलाई कन्टेन्टको थ्रुबाट चाहिँ डिजायर्ड स्टेटमा लिएर जान खोजिरहेको छु। सो एट दि एन्ड मैले मेरो अडियन्सलाई डिजायर्ड स्टेटमा पुर्याउनको लागि नै कन्टेन्टहरू क्रिएट गरिरहेको छु र यो पनि एउटा पिस अफ कन्टेन्ट हो जुन म तपाईँहरूलाई प्रोभाइड गरिरहेको छु जहाँबाट म तपाईँहरूलाई डिजायर्ड स्टेटसम्म लिएर जान खोजिरहेको छु। सो यो भयो हाम्रो गोल अफ कन्टेन्ट। अब तपाईँहरूलाई चाहिँ म लाइक केही कन्टेन्ट मार्केटिङको एक्जाम्पल्सहरू दिन्छु जुन तपाईँले डेली बेसिसमा कतै न कतै देखिराख्नु भएको छ। अब हेर्नुहोस्, तपाईँले टिकटक वा इन्स्टाग्राम ओपन गर्नुभयो भने त्यहाँ तपाईँले अनलाइन क्लोदिङको अनि फोन सपहरूको धेरैवटाको चाहिँ डिफ्रेन्ट कन्टेन्ट देख्नुहुन्छ र कन्टेन्ट बनाउने बेलामा तपाईँले यो टाइप्स अफ कन्टेन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ जुन म तपाईँहरूलाई एक्जाम्पलको रूपमा पनि देखाउँदैछु। सो न्यू अराइभल, तपाईँको कुनै प्रोडक्ट छ जुन तपाईँको नयाँ अराइभल भइरहेको छ भने चाहिँ तपाईँले नयाँ अराइभलको पोस्टहरू भिडियोजहरू क्रिएट गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ मैले देखिरहेको हुन्छु कि टिकटकमा चाहिँ बाई एन्ड सेल ल्यान्ड हाउसलाई चाहिँ बाई एन्ड सेलको चाहिँ धेरै पोस्टहरू आइरहेको हुन्छ र त्यो भनेको एउटा कन्टेन्ट हो जसले एउटा अडियन्सको प्रब्लम सल्भ गराएको छ। मान्छेसँग टाइम छैन कि एभ्री ठाउँ गएर ल्यान्ड भिजिट गर्दै हाउस भिजिट गर्दै पर्चेस गर्नको लागि रेन्टमा लिनको लागि अथवा दिनको लागि। सो त्यो बेलामा जो यस्तो खालको ब्रोकर्सहरू हुनुहुन्छ उहाँहरूले कन्टेन्ट क्रिएट गर्नुभयो भने चाहिँ उहाँहरूको त्यो कन्टेन्टबाट त्यो अडियन्सको प्रब्लम सल्भ हुने भयो। उनीहरू खोज्दै हिँड्न जानु परेन। सो त्यस्तो टाइप अफ कन्टेन्ट पनि क्रिएट भइरहेको छ अहिले टिकटकमा मैले एकदम देखिरहेको हुन्छु। तपाईँको चाहिँ रुम फ्ल्याट अर हाउस भाडामा लाउनु पर्यो भने पनि टिकटकमा त्यस्तो ब्रोकर्सहरू धेरै हुनुहुन्छ जसले चाहिँ भाडामा लाउनको लागि चाहिँ त्यसरी कन्टेन्टहरू क्रिएट गरिराख्नु भएको छ र त्यसमा यति धेरै कमेन्ट्स लाइक सेयरहरू हुन्छ नि। सो त्यो भनेको पनि कन्टेन्ट क्रिएसन नै गरिरहेको हो। अर्को हुन्छ टेस्टिमोनियल्स भिडियोज अर फोटोज। तपाईँको प्रोडक्ट वा सर्भिस पर्चेस गरिसकेपछि चाहिँ मान्छेहरूले चाहिँ लाइक त्यो च्याटको जहाँ चाहिँ मैले तपाईँको प्रोडक्ट रिसिभ गरेँ एकदम राम्रो छ त्यसको स्क्रिनसट लिएर पनि अपलोड गरिरहेको हुन्छ। त्यसरी नै लाइक मान्छेहरूले प्रोडक्ट वा सर्भिस पाइसकेपछि चाहिँ त्यसको एउटा राम्रो भिडियो बनाएर थ्याङ्क यू सो मच फर प्रोभाइडिङ दिस प्रोडक्ट अर सर्भिस, दिस इज लाइक रियली अमेजिङ भनेर पनि एउटा भिडियो सुट गरेर पनि अपलोड गरिरहेको हुन्छ। सो त्यस्तो काइन्ड अफ टेस्टिमोनियल्स भिडियोज र फोटोजबाट पनि हामीहरूले चाहिँ कन्टेन्ट क्रिएसन गर्न सक्छौँ। अर्को भनेको बिहाइन्ड द सिन्स। अहिले तपाईँले हेर्नुभयो भने नि धेरैवटा कर्पोरेट कम्पनीजहरूले बिहाइन्ड द सिन्स फुटेजहरू हालिरहेको छ। लाइक बिहाइन्ड द सिनमा इम्प्लोइजहरूले के गरिरहेको छ त, के भइरहेको छ त, डिस्कसन केमा भइरहेको छ, रमाइलो के भइरहेको छ, इन्टरटेनमेन्ट एजुकेसनल र इन्सपिरेसनल कन्टेन्टहरू चाहिँ बिहाइन्ड द सिन्स कर्पोरेट कम्पनीजहरूले युज गरिरहेको छ जुन तपाईँले पनि देखि नै राख्नु भएको छ होला। र अर्को हुन्छ ट्युटोरियल एजुकेसनल भिडियोजहरू। यति धेरै कन्टेन्टहरू मैले देखिरहेको हुन्छु जहाँ मान्छेहरूले चाहिँ आफ्नो अडियन्सलाई चाहिँ एजुकेट गर्न खोजिरहेको हुन्छ। उनीहरूलाई ट्युटोरियल्स भिडियोजहरू यो कसरी गर्ने त्यसको बारेमा एजुकेट गर्न खोजिरहेको हुन्छ। आफ्नो प्रोडक्ट वा सर्भिसको बारेमा एजुकेट गर्न खोजिरहेको हुन्छ। सो दिज आर द एक्जाम्पल्स अफ कन्टेन्ट द्याट वी सी अन आवर डेली बेसिस। सो यो टाइप अफ कन्टेन्ट मार्केटिङ एक्जाम्पलबाट तपाईँले आफ्नो बिजनेसको लागि कस्तो खालको कन्टेन्ट क्रिएट गर्ने त जसले चाहिँ तपाईँको यो गोललाई सर्भ गर्नु पर्यो, यो तिनवटा गोललाई। सो यसरी तपाईँले चाहिँ कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। फर्स्ट थिङ भनेको कन्टेन्ट। हामी कन्टेन्ट किन क्रिएट गर्दैछौँ त डाइरेक्टली कुनै प्रोडक्ट वा सर्भिस सेल गर्दाखेरि मान्छेहरूको अटेन्सन पाइँदैन, त्यो भएर हामीहरूले कन्टेन्ट क्रिएट गर्छौँ र त्यो कन्टेन्टमा अटेन्सन लिएर आउँछौँ। नाउ द सेकेन्ड पिलर इज अटेन्सन। अटेन्सन त ल्याउनु पर्यो, अटेन्सन बिना तपाईँको कन्टेन्ट कसैले पनि हेर्नेवाला छैन। अटेन्सनको लागि हामीले दुईवटा वे युज गर्छौँ, एउटा हुन्छ अर्ग्यानिक वे, अर्को हुन्छ पेड वे। अर्ग्यानिक वेमा हामीहरूले कन्टेन्ट मार्केटिङ गर्छौँ। कन्टेन्ट मार्केटिङ भनेको चाहिँ हामीहरूले कन्टेन्ट क्रिएट गर्छौँ अघि देखाएको कन्टेन्टहरू र त्यसलाई सोसियल मिडियाको हेल्पबाट एसइओ गरेर हामी हाम्रो अडियन्सको अगाडि पुर्याउन खोज्छौँ। द्याट मिन्स कि मैले अघि भनेको एक्जाम्पलहरू जुन छ त्यो एक्जाम्पलहरू तपाईँले फेसबुकमा, इन्स्टामा, टिकटकमा, युट्युबमा धेरै ठाउँमा देख्नुहुन्छ जहाँ कम्पनीजहरूले त्यस्तो काइन्ड अफ कन्टेन्ट क्रिएट गरेर चाहिँ पब्लिस गरिरहेको छ र त्यो कन्टेन्टमा अटेन्सन एकदमै धेरै आइरहेको हुन्छ। सो त्यसरी सोसियल मिडियाको युज गरेर तपाईँले चाहिँ आफ्नो कन्टेन्टमा अटेन्सन लिएर आउन सक्नुहुन्छ। अर्को भनेको एसइओ। लाइक तपाईँको अडियन्सले गुगलमा गएर कुनै कुरा सर्च गर्यो भने चाहिँ तपाईँको वेबसाइट, ल्यान्डिङ पेज अथवा सेल्स पेज जहाँ तपाईँ आफ्नो प्रोडक्ट वा सर्भिस सेल गर्दै हुनुहुन्छ त्यो पेजलाई अगाडि लिएर आउन सक्नुहुन्छ र त्यहाँबाट तपाईँले आफ्नो प्रोडक्ट वा सर्भिस सेल गर्न सक्नुहुन्छ। तर एसइओ गर्ने बेलामा हामीले डाइरेक्टली यो प्रोडक्ट पर्चेस गर्नुहोस् भन्दा पनि हामीले के गर्छौँ त फर्स्टमा हाम्रो अडियन्सको प्रब्लम सल्भ गर्छौँ, ब्लग आर्टिकल्सहरू लेख्छौँ र त्यहाँबाट प्रब्लम सल्भ गर्छौँ र एन्डमा इफ यु वान्ट टु नो मोर अबाउट दिस प्रोडक्ट अर सर्भिस अर इफ यु वान्ट आवर कन्सल्टेसन देन गो टु दिस पेज भनेर अर्को पेजमा पुऱ्याउँछ जहाँ मान्छेहरूले चाहिँ आफ्नो प्रोडक्ट वा सर्भिस सेल गरिरहेको हुन्छ अथवा लिड जेनेरेट गरिरहेको हुन्छ। सो यसरी
अर्ग्यानिक वेमा हामीहरूले अटेन्सन लिएर आउन सक्छौँ। अर्को हुन्छ पेड वे। पेड भनेको चाहिँ हामीले फेसबुक एड, गुगल एड रन गरेर चाहिँ डाइरेक्टली प्रोडक्ट वा सर्भिस सेल गर्नुको सट्टा चाहिँ हामीले कन्टेन्ट क्रिएट गर्छौँ जसले हाम्रो अडियन्सको प्रब्लम सल्भ गर्छ र त्यो अटेन्सन लिएर आइसकेपछि चाहिँ उनीहरूलाई एन्डमा गएर हामीहरूले सेल गर्छौँ। सो यो वेबाट चाहिँ हामीहरूले कन्टेन्टमा अटेन्सन लिएर आउन सक्छौँ। थर्ड थिङ भनेको ट्रस्ट। हामीहरूले कन्टेन्ट पनि क्रिएट गऱ्यौँ, अहिलेसम्म हामीले सेल चाहिँ गरेको छैनौँ है। हामीले हाम्रो अडियन्सको कुनै न कुनै प्रब्लमलाई कुनै न कुनै हदसम्म जेन्युनली सल्भ गर्न खोजिरहेको छौँ तर सेल चाहिँ गरेको छैनौँ। सो हामीहरूले कन्टेन्ट क्रिएट गर्छौँ, त्यसपछि त्यो कन्टेन्टमा अटेन्सन लिएर आउँछौँ, त्यसपछि भनेको ट्रस्ट गेन गर्नुपर्छ। तपाईँले कुनै पनि प्रोडक्ट वा सर्भिस किन्दै हुनुहुन्छ भने नि तपाईँले हेर्नुहुन्छ कि डु आई ट्रस्ट दिस प्रोडक्ट, डु आई ट्रस्ट दिस कम्पनी अर बिजनेस अर ब्रान्ड। त्यो ट्रस्ट नभएसम्म तपाईँले खासै प्रोडक्ट वा सर्भिस पर्चेस गर्नु हुँदैन। सो त्यसरी नै हामीले पनि हाम्रो अडियन्सको ट्रस्ट गेन गर्न एकदमै इम्पोर्टेन्ट छ। सो ट्रस्ट भनेको चाहिँ हामीले नर्चर गरेर भ्याल्यु प्रोभाइड गरेर चाहिँ गेन गर्न सक्छौँ। एभ्री टाइम मैले फेसबुक चलाइरहेको बेलामा वा इन्स्टाग्राम चलाइरहेको बेलामा देख्छु कि एभ्री टाइम मान्छेहरूले सेल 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 मात्रै गर्न खोजिरहेको हुन्छ, तर हामीहरूले यो फर्मुलामा ट्रस्टको पार्टमा हामीहरूले सेल मात्रै गर्दैनौँ। 90% हामीहरू भ्याल्यु मात्रै प्रोभाइड गर्छौँ। भ्याल्यु प्रोभाइड गर्नुभयो भने तपाईँको अडियन्सले तपाईँलाई ट्रस्ट गर्छ। जब तपाईँको अडियन्सको कुनै न कुनै प्रब्लमलाई तपाईँले चाहिँ जेन्युनली सल्भ गर्दै हुनुहुन्छ त्यो बेलामा उनीहरूलाई ट्रस्ट हुन्छ कि ओहो यो मान्छेले, यो कम्पनी, यो ब्रान्डले राम्रो काम गरिरहेको छ, फ्रीमा मलाई कन्टेन्ट प्रोभाइड गरेर मेरो प्रब्लम्सहरू सल्भ गरिरहेको छ। र त्यो बेलामा जब त्यो ट्रस्ट बिल्ड भइसक्छ त्यो बेलामा मात्र तपाईँ 10% सेल्स गर्नुहुन्छ। र ट्रस्ट मी, तपाईँले जति 100% सेल मात्र गर्न एफर्ट लाउनुहुन्छ, जब तपाईँले यो फर्मुला युज गर्नुहुन्छ नि 90% तपाईँ भ्याल्यु मात्रै प्रोभाइड गर्नुहोस्, 10% तपाईँले सेल गर्ने बेलामा त्यो 100% सेल गर्ने रेभेन्यू त्यो 10%मा तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ यदि तपाईँले भ्याल्यु प्रोभाइड गर्न थाल्नुभयो, यदि तपाईँले कन्टेन्ट, अटेन्सन, ट्रस्ट यो फर्मुला युज गर्न थाल्नुभयो भने। र ट्रस्ट बिल्ड भइसकेपछि वी अल नो वाट विल ह्यापन नेक्स्ट। त्यो भनेको ट्रान्जेक्सन। जब तपाईँ कुनै कुरामा ट्रस्ट गर्नुहुन्छ त्यो बेलामा तपाईँलाई फिल भयो कि ए यो कन्टेन्ट मात्र यिनीहरूले फ्रीमा प्रोभाइड गरेर मेरो यति प्रब्लम सल्भ गरिसकेको छ, यिनीहरूको यो प्रोडक्ट मैले पर्चेस गरेँ भने चाहिँ मेरो प्रब्लम त 100% सल्भ हुन्छ। म यो करेन्ट स्टेटबाट डिजायर्ड स्टेटमा जानको लागि आई क्यान ट्रस्ट दिस प्रोडक्ट अर सर्भिस भनेर त्यो ट्रस्ट भइसकेपछि ट्रान्जेक्सन गर्न इजी हुन्छ। सो दिस इज द फर्मुला जुन मैले तपाईँहरूको लागि टिल गरेर ल्याएको थिएँ। सो यो CATT फ्रेमवर्कबाट तपाईँले राम्रोसँग यसलाई बुझ्नुभयो, राम्रोसँग आफ्नो बिजनेसमा इम्प्लिमेन्ट गर्ने वे निकाल्नु भयो भने तपाईँको बिजनेस पनि मजाले ग्रो हुन्छ। र ट्रस्ट मी, यो CATT फ्रेमवर्क भनेको चाहिँ मैले आफ्नो बिजनेसमा पनि एउटा म्यासिभ वेमा युज गरेर ग्रो गर्न सकिरहेको छु। मेरो क्लाइन्टको बिजनेसमा पनि मैले यो स्ट्राटेजीहरू नै युज गरिरहेको हुन्छु। तर कुरा कहाँ आउँछ कि कन्टेन्ट कसरी जेनेरेट गर्ने, के कुराहरूको कन्टेन्ट बनाउने, हामीहरूले अटेन्सन कसरी लिएर आउने, ट्रस्ट बिल्ड गर्नको लागि कस्तो काइन्ड अफ भ्याल्युजहरू प्रोभाइड गर्ने र लास्टमा ट्रान्जेक्सन कसरी गर्ने, यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ त्यो आइडियाजहरू, वेहरू जेनेरेट गर्नुपर्ने हुन्छ। र तपाईँले यो कुरालाई मास्टर गर्नुभयो भने यु क्यान इजिली ग्रो यर बिजनेस अर यर क्लाइन्ट्स बिजनेस। आई होप भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने एउटा लाइक त बन्छ नै यो भिडियोको लागि। र तपाईँलाई कुनै पनि क्वेरिज छ भने तल कमेन्टमा सोध्नु होला, म तपाईँहरूको इच एन्ड एभ्री कमेन्टलाई रिप्लाई पनि गर्नेछु। र भिडियो राम्रो लाग्यो भने इट वाज हेल्पफुल भनेर कमेन्ट पनि गरिदिनु होला, सो द्याट इट विल मोटिभेट मी टु क्रिएट मोर एन्ड मोर अफ दिस काइन्ड अफ कन्टेन्ट। So thank you so much for watching this video. See you in the next video.